काठमाडौँबाट आएको र यहाँ सोनी बहिनीको चाहिँ अलिकति घरको अवस्था नराम्रो छ, तर पढ्नु चाहिँ एकदम राम्रो विद्यार्थी भनेर चाहिँ हाम्रो हरिकृष्ण गौतमजी उहाँबाट चाहिँ नि हामीले जानकारी पाएपछि चाहिँ यो कुरो चाहिँ उहाँले अब यो प्रत्येक वर्ष चाहिँ हामीले यसरी बर्थडे कहिले काठमाडौँमा पनि चाहिँ कहिले एड्सबाट पीडित भयो, कहिले चाहिँ नि अब के अरे हाम्रो वृद्ध आश्रमतिर हुन्छ, कहिले चाहिँ अब चाइल्डहरू राख्ने ठाउँतिर नै यसरी सहयोग गर्दै गर्दाखेरि विगत 6-7 वर्षदेखि चाहिँ हामी अहिले म्याग्दी एरियामै जोडिएको छौँ। त्यो भने हाम्रो हरिसरको थ्रुबाट चाहिँ जोडिँदाखेरि चाहिँ यो वर्षको जन्मोत्सव कसरी मनाउने त भन्दाखेरि मैले हरिसरसँग राति कन्ट्याक्ट गर्दाखेरि उहाँले म्याग्दीमा चाहिँ यस्तो यस्तो छ भनेर भएपछि हामी चाहिँ अहिले यहाँ फोकस गरेर एउटा सोनी बहिनी भयो, त्यसपछि बेनीमा एकजना बहिनी हुनुहुन्छ, उहाँको पनि चाहिँ एकदमै स्थिति चाहिँ कमजोर छ भन्ने चाहिँ हरिसरले भन्नुभएको छ, त्यहाँ पनि जान्छौँ हामी। र यसरी चाहिँ प्रत्येक वर्ष चाहिँ हामीले विभिन्न क्षेत्रमा गएर चाहिँ अब विपन्न भएको परिवारहरूलाई सहयोग गर्नु पाउँदा र कृष्ण दाईले चाहिँ उहाँको बर्थडेमा चाहिँ यो काम चाहिँ तिमीले गर्नुपर्छ है भनेर हामीलाई जुन चाहिँ दिनु काम जुन चाहिँ एउटा टास्क दिनुहुन्छ यो जिम्मा चाहिँ हामी प्रत्येक वर्ष पुरा गर्दै आइरहेको छौँ। तर पोहोर साल चाहिँ के भयो भनेदेखिको अलिकति कोरोनाको कारणले गर्दाखेरि हामी अलिकति फोकसमा आउन सकेनौँ र त्यो पोहोर वर्ष चाहिँ आयौँ न। र यो सोनी बहिनीको बारेमा सुन्दा चाहिँ हामीलाई धेरै खुसी लाग्यो, यो चाहिँ हाम्रो चाहिँ सुरुवात हो होइन। अब चाहिँ बहिनीले चाहिँ अझै राम्रो गर्दै जाने र बहिनीलाई चाहिँ कस्तो खालको सहयोग गर्नुपर्छ अब फेरि हामीले त्यो जुटाउने कामहरू पनि गर्छौँ होइन। र आज चाहिँ कृष्ण दाईको बर्थडेको अरूले चाहिँ बर्थडे विभिन्न रेस्टुरेन्टमा चाहिँ गएर चाहिँ नि होइन अब पार्टी दिएर त्यो दुनियाँ गरेर मनाउनुहुन्छ, तर कृष्ण दाईले चाहिँ यस्तो किसिमले मनाउनुहुन्छ कि जुन चाहिँ अब एउटा इन्सपिरेसनको हामीलाई चाहिँ मिल्छ प्रत्येक वर्ष। म त उहाँसँग चाहिँ यो उहाँको समाजसेवीमा लागेको पनि धेरै वर्ष भइसक्यो र उहाँलाई चाहिँ मैले एकदमै नजिकबाट चिन्छु, हामी दुईजनामा चाहिँ एकदमै राम्रोसँगले चाहिँ बिचमा दाजुभाइको सम्बन्ध छ र उहाँले चाहिँ जुन चाहिँ यस्तो राम्रो ठाउँमा चाहिँ जुन चाहिँ आफ्नो बर्थडे मनाइरहनु भएको छ यसमा चाहिँ मैले पनि उहाँलाई चाहिँ अब हृदयबाट चाहिँ धन्यवाद दिन चाहन्छु। दाइले चाहिँ यो जुन चाहिँ जिम्मेवारी हामीले दिएर पठाउनु भएको छ र उहाँको चाहिँ अझै प्रगति होस् उन्नति होस् यो जन्मदिन अवसरले चाहिँ उहाँलाई चाहिँ अझै राम्रोसँगले चाहिँ अझ योभन्दा धेरै सहयोग गर्न सकोस् होइन। उहाँको स्वास्थ्यको चाहिँ सुस्वास्थ्यको कामना पनि गर्दै आजको चाहिँ यो ठाउँमा आएर मैले चाहिँ बहिनीलाई भेट्नु हाम्रो हरिसरलाई भेट्नु या भाइलाई भेट्नु चाहिँ एकदमै खुसी लागेको छ र मैले धेरै त के भन्ने यो उहाँको बर्थडे चाहिँ एकदमै उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै गर्न चाहन्छु। मैले छुट्याएँ यो टिममा चाहिँ मलाई आएर चाहिँ सहयोग गर्ने मेरो साथीहरू हुनुहुन्छ, हिक्मत भाइ छ, देवेन दाई हुनुहुन्छ, हाम्रो भाइ हुनु द्रोणा भाइ हुनुहुन्छ है, मेरो बहिनी पनि सँगै छ, उहाँलाई पनि मलाई यो यहाँसम्म आएर चाहिँ म यो काम दाईले दिएको जिम्मेवारीले पुरा गर्न सहयोग गर्नुभएकोमा उहाँलाई पनि म चाहिँ हृदयबाट धन्यवाद दिन चाहन्छु। हरि सर, रकम चाहिँ यो अहिले चाहिँ हाम्रो एउटा उहाँबाट चाहिँ हामीले 20,000 रुपियाँ चाहिँ बहिनीलाई सहयोग गर्दैछौँ र अब फर्दर चाहिँ अझै उहाँलाई चाहिँ हामी उहाँको चाहिँ अब अपडेटहरू लिँदै गर्छौँ हामी होइन, अनि कस्तो किसिमले चाहिँ उहाँले गरिरहनु भएको छ, उहाँलाई के सहयोग चाहिन्छ, अब दाईसँग पनि म पनि कन्ट्याक्ट गर्छु र दाईले उहाँबाट पनि सहयोग जुटाउनुहुन्छ, हामी पनि काठमाडौँबाट के सहयोगहरूको लागि चाहिँ नि अब हेर्छु होइन। र अहिले चाहिँ 20,000 रुपियाँ चाहिँ मैले उहाँलाई चाहिँ हेर्नुपट्टि गर्छु है, नानीलाई विचारले यो खर्च गर्नुभन्दा कुनै एउटा गरिब विद्यार्थी होइन अब अति कमजोर भएर दियो भने उसको भविष्य राम्रो हुन्छ, हुँदै विचारले केही हुन्न, त्यही पनि केही आधार हुन्छ, उसलाई बढ्ने अझै हौसला बढ्छ भन्ने भावनाले उहाँले पढाउनु भयो र अझै पनि आउने दिनमा योभन्दा बढी सहयोग गर्ने उहाँले गर्नुहुनेछ र उहाँको जन्मदिनको अझै राम्रो शुभ राम्रो होस् भन्दै उहाँले गरेको जुन चाले कदमहरू सफल होस् भन्दै मैले यो 20,000 रकम हाम्रो बहिनी सोनीलाई मैले दिन लागिरहेको छु। एकचोटि पनि अब मैले केही भन्छु मैले दाईको हाम्रो कृष्ण तुलाचन्द दाईको बर्थडेमा जुन चाहिँ तिमीले आज सहयोग गरेछ होइन, अब चाहिँ यो चक्लेट खाएर तिमीले अझै गुलियो भएर अझै राम्रोसँगले पढेर होइन उन्नति गर्नु है ल, यो तिमी खाऊ र अब यो यहाँ आउँछ छोरी डक्टर हुन्छ, गाउँभरिको मान्छेलाई चाहिँ उपचार गरेर सहयोग गर्छ, हेर्नु चाहनुहुन्न तपाईँ दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। उहाँको जन्मदिनको अवसरमा चाहिँ आज हामी यो बेनीको यति होटेलमा चाहिँ अगाडि आएको छौँ र चाहिँ हाम्रो दाईको यो जन्मदिनको अवसरमा चाहिँ
हाम्रो सानो बहिनीको नाम के पो भन्नु भएको थियो, एलिजा बहिनी र हाम्रो भाइ ओम प्रकाश सापकोटा र दानमाया, उसलाई चाहिँ हामीले केही रकमहरू चाहिँ दाईको हस्तान्तरण गर्न आएको छु। र दाईले चाहिँ अब यस्तो किसिमले अहिले भर्खर पनि हामीले एउटा सोनी थापा मगरलाई चाहिँ नि त्यहाँनिर एउटा कार्यक्रम गरेर त्यहाँ पनि हस्तान्तरण गरेर आयो। र नानी साथै भाइहरूको चाहिँ उत्तर प्रगतिको पनि हामी कामना गर्दै आज हाम्रो हरिकृष्ण भाइले चाहिँ जुन चाहिँ यो एउटा अवसर बनाइदिनु भयो, जुन चाहिँ यो महल बनाइदिनु भयो, हामीलाई यहाँ आएर सहयोग गर्ने ठाउँ बनाइदिनु भयो, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै बेनी अनलाइनले पनि चाहिँ वर्षै पछि चाहिँ हाम्रो यस्तो कार्यक्रमहरू चाहिँ यहाँ गर्नुपर्छ है, यस्तो ठाउँमा छ भनेर उहाँले जुन चाहिँ खोजी गर्नुहुन्छ, त्यसको लागि पनि म हाम्रो हरिकृष्ण भाइलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। र मेरो साथी टिमहरू जति काठमाडौँबाट आउनु भएको छ मलाई सहयोग गर्नको लागि, साथै हाम्रो देवेन दाई हुनुहुन्छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। र जल थालेर जग्गा छाना पनि चाहिन्छ, एकजनाले सहयोग गर्दै गयो भने अरू व्यक्तिले पनि अब नै सहयोग गर्न सक्छ। र यो बर्थडेमा विभिन्न किसिमका परिकारहरू बनाएर खर्च गरेर ओहान खर्च गर्नु पनि त्यो गरेर विभिन्न ठुला उयो गर्छन्। तर हाम्रो मेरो बुवा कान्छो बा कृष्णको बर्थडेमा हाम्रो उहाँ विशेष गरेर अब यो जिल्लामा जन्मिनुभयो, अर्णपूर्ण गाउँपालिका वडा नम्बर 15 दाना जन्मिनु भएको, र म उहाँको दाई सर्वसाधारण छोरा। धादिस्तो पानीमा चाहिँ सोनी पुनलाई सोनी थापालाई चाहिँ 20,000 रुपियाँ रकम चाहिँ हस्तान्तरण गरेर चाहिँ अहिले हामी यति बेनीको यति होटेलमा आएको छौँ। यहाँ पनि हामीले चाहिँ हाम्रो सानो बहिनीलाई चाहिँ 20,000 रुपियाँ हस्तान्तरण गऱ्यौँ, र हाम्रो अर्को दुईजना भाइ बहिनीलाई चाहिँ 5,000 दरले चाहिँ सहयोग गरेर कृष्ण तुलाचन्द दाईको बर्थडेलाई चाहिँ हामीले सफलताको साथ मनाएका छौँ। र यसमा चाहिँ सहयोग गरिदिनु हुने यहाँ बेनी अनलाइनका हाम्रो हरिकृष्ण भाइलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ, किनभने उहाँको कारणले चाहिँ यो यस क्षेत्रहरूमा चाहिँ पछाडि परेका भाइ बहिनीहरूलाई चाहिँ सहयोग गर्ने मौकाहरू हामीले पाइरहेको छौँ। उहाँले चाहिँ नि जसरी उहाँले चाहिँ नि आफ्नो प्रयासले चाहिँ नि कहाँ चाहिँ कस्तो मान्छेलाई चाहिँ सहयोग गर्नुपर्ने छ उहाँले खोजेर जुन चाहिँ हामीलाई चाहिँ इन्फर्मेसनहरू दिनुहुन्छ, त्यसको लागि चाहिँ दाई भाइलाई पनि म धेरै धेरै धन्यवाद दिँदै भविष्य आपत् विपद नपरेका र सहयोग नपाएका भाइ बहिनीहरूलाई चाहिँ पढ्न नपाएका भाइ बहिनीहरूको खोजी गरेर फेरि हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्दै भाइलाई धेरै धेरै धन्यवाद दिन्छु, र दाईलाई चाहिँ वान्स अगेन ह्याप्पी बर्थडे भन्न चाहन्छु। हुँदाखेरि उहाँको चाहिँ पढाइ चाहिँ धेरै राम्रो देखियो, र मैले के गरेँ भनेपछि स्कुलमा सरहरूलाई सबभन्दा ट्यालेन्ट बच्चा र गरिब एकदम चाहिँ भोलि चाहिँ भविष्य चाहिँ बेनी नगरपालिका 4 नम्बर वार्डको सिङ्गाबाट कमसेकम इन्जिनियर डक्टर चाहिँ पढाउन सक्ने छ कोही छ भने त्यस्तोलाई चाहिँ तपाईँहरूले सिफारिस गर्नुहोस् है भने भनिसकेपछि मैले चाहिँ उहाँले ल्याएको सिफारिसलाई नानीलाई चाहिँ सोनी थापा मगरलाई चाहिँ सिफारिस भएर उहाँको चाहिँ रिजल्ट हेर्दाखेरि उहाँको 3.7 समथिङ कति छ त्यो चाहिँ सरहरूले थाहा पाउनुभएको छ। र त्यसै गर्दा गर्दै गर्दाखेरि हाम्रो हरिकृष्ण सर पत्रकारज्यूले यसरी है जाने भन्ने खालको चाहिँ उहाँले चाहिँ एउटा चाहिँ सरहरूलाई चाहिँ हातेमालो गर्दै र अहिले यहाँसम्म आएर सरहरूको चाहिँ एउटा चाहिँ सहयोग चाहिँ पूर्ण रूपमा यो बच्चाको यो गरिब र केही पनि छैन उहाँहरूको केही पनि छैन, अहिले चाहिँ बुवा हुनुहुन्छ अलिकति मदिर प्रयोग गर्नुहुन्छ, उहाँ चाहिँ काममा जानुहुन्छ, महिनाको 5 दिन 10 दिन चाहिँ स्थानीय रूपमा चाहिँ काम गर्नुहुन्छ। र उहाँको पढाइको लागि हाम्रो खगेन्द्रजी र अनि कृष्ण तुलाचन लगायतले चाहिँ अहिलेसम्म जति जे सहयोग गर्नुभएको छ उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। सबैलाई नमस्कार, मलाई सहयोग गर्नुभएको सबैलाई धन्यवाद। छिया छिया कले फेर नपाऊ कति सुखी हुने थियो मैले संसार हेर्न पाएको भा कलेजी फेर नपाऊ कलेजी फेर नपाऊ अर्को जन्म यो संसार हेर्न
मागे जाति वरदान पाको भा कति सुखी हुने थियो जीवना मैले संसार हेर्न पाको भा कति सुखी हुने थियो जीवना मैले संसार हेर्न पाको